नमस्कार साथीहरू, तपाईहरूले टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईहरूले जुन चाहिँ भर्खरै एससी सकाएर बस्नुभएको भाइ बहिनीहरू रहेको छ, उहाँहरूको लागि चाहिँ एकदमै खुसी खबर रहेको छ र उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट नोटिस लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर पुरा जानकारी लिनुहोला। ल आउनुहोस् सुरु गरौँ। यहाँ तपाईहरूले देख्न पनि सक्नुहुन्छ, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड प्रवेश परीक्षा व्यवस्थापन कार्यालय बागमती प्रदेश सिनामङ्गल काठमाडौँ भनेर रहेको छ। र त्यस्तै श्री प्रधानाध्यापक क्याम्पस प्रमुख छु सबै माध्यमिक विद्यालय क्याम्पसहरू। र त्यस्तै यो चाहिँ मिति 2080 साल 3 महिना 24 गते आएको सूचना रहेको छ। र यसमा चाहिँ रहेको छ विषय कक्षा 11 मा भर्ना सम्बन्धमा भनेर रहेको छ। र यसमा चाहिँ के भनिएको छ त भन्दाखेरि पाठ्यक्रम विकास केन्द्र सानाटिमी भक्तपुरको चलान नम्बर 101 मिति 2079 5 महिना 20 गतेको निर्णय कार्यान्वयन सम्बन्धी अत्यन्त जरुरी सूचना अनुसार राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदको मिति 2079 5 महिना 19 गतेको बैठकबाट माध्यमिक तह कक्षा 10 अध्ययन पूरा गरी कक्षा 11 मा अध्ययन गर्न माध्यमिक तह कक्षा 10 को अन्त्यमा हुने परीक्षा एससीमा न्यूनतम औसत ग्रेड पोइन्ट जिपिए 1.6 प्राप्त गरेका विद्यार्थीहरू योग्य मानिने निर्णय भएको हुँदा सोही अनुसार कक्षा 11 मा भर्ना गराउन हुन अनुरोध छ भनेर चाहिँ यसरी कक्षा 11 मा नयाँ भर्ना हुने विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ एकदमै जरुरी सूचना आएको छ। र जसमा चाहिँ तपाईहरूले चाहिँ 1.6 ग्रेड पाउनु भएको छ भने तपाईहरूले जुनसुकै सब्जेक्ट पनि पढ्न पाउनुहुनेछ। र अहिलेदेखि चाहिँ तपाईहरूले चाहिँ अनुसार चाहिँ तपाईहरूले 1.6 यदि तपाईहरूको ग्रेड छ भने योभन्दा माथि ग्रेड भएका भाइ बहिनीहरूले चाहिँ जुन पनि विषय पढ्न पाउनुहुनेछ। यो चाहिँ जुन चाहिँ एससी सकाएर बस्नुभएका विद्यार्थीहरूको लागि चाहिँ एकदमै धेरै खुसीको खबर रहेको छ। आई होप तपाईहरूलाई यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईहरूको सुझाव सल्लाह अथवा प्रश्नहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनु होला। र त्यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेटौँला। धन्यवाद। जय नेपाल।